सङ्खुवा सभा हत्याकाण्डका मुख्य योजनाकार 47 वर्षीय खड्गबहादुर कार्की रहेको खुलासा भएको छ। दर्शकबिन, सङ्खुवा सभा हत्याकाण्ड झन्झन पछि पेचिलो बन्दै 6 जनाको सामूहिक हत्याकाण्डमा फेरि 4 जनालाई प्रहरीले पक्राउ गर्यो। दर्शकबिन, सङ्खुवा सभाको 6 जना हत्याकाण्डमा फेरि 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। दर्शकबिन, भनिन्छ लहरो तान्दा पहरो गर्जिन्छ भने जस्तै सङ्खुवा सभा घटनाको पनि लहरो तान्दा पहरो गज्रिएको छ। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनआवाज नेपाल र म जनआवाज नेपालबाट। दर्शकबिन, सङ्खुवा सभाको मादी नगरपालिका 1 उम्लिङ खोलाका 6 जनाको सामूहिक हत्यामा संलग्न भएको आरोपमा थप 4 जनालाई पक्राउ गरेको छ। प्रहरीले घटनास्थल मादी 1 उम्लिङ खोला गाउँबाट हत्याकाण्डका प्रमुख योजनाकार 47 वर्षीय खड्गबहादुर कार्की, 28 वर्षीय हस्तबहादुर कार्की, 49 वर्षीय रणबहादुर कार्की र 17 वर्षीय नरेश कार्कीलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालयका प्रमुख डिएसपी लालध्वज सुवेदीले जानकारी दिएका छन्। जिल्ला प्रहरी कार्यालय सङ्खुवा सभाले हत्यामा संलग्न थप 4 जनालाई आज पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको छ। गत भदौ 21 गते उम्लिङ खोला गाउँपालिका 52 वर्षीय तेज बहादुर, उनकी 84 वर्षीय आमा पार्वती, 52 वर्षीय श्रीमती कमला, बुहारी 32 वर्षीय रञ्जना, नाति दिपेन र नातिनी गोमाको हत्या भएको थियो। एकै परिवारका 6 जनाको हत्यामा संलग्न स्थानीय लोक बहादुर कार्कीलाई यस अघि नै प्रहरीले पक्राउ गरिसकेको थियो। मृतक रञ्जना कार्कीको हराएको मोबाइल प्रहरीले गत शुक्रबार फेला पारेपछि प्रहरीले अनुसन्धान टोली पुनः घटनास्थल पुर्याएको थियो। घटनाबारे थप अनुसन्धान गर्न शुक्रबार सङ्घीय इकाइ प्रहरी कार्यालय धरानका प्रहरी उपरीक्षक एसपी भीम दाहालको नेतृत्वमा 1 नम्बर प्रदेश प्रहरी कार्यालय प्रहरीसहित 6 जनाको टोली घटनास्थल खोलामा पुगेको थियो। लोक बहादुरको बयानका आधारमा थप 4 जना पक्राउ गरेको डिएसपी सुवेदीले बताए। पक्राउ परेका 4 जनामाथि म्याद थप गरेर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। पक्राउ परेका 4 जना मृतक तेज बहादुरका छिमेकी हुन्। सङ्खुवा सभा हत्याकाण्डका मुख्य योजनाकार 47 वर्षीय खड्गबहादुर कार्की रहेको खुलासा भएको छ। दर्शकबिन, सङ्खुवा सभा हत्याकाण्ड झन्झन पछि पेचिलो बन्दै 6 जनाको सामूहिक हत्याकाण्डमा फेरि 4 जनालाई प्रहरीले पक्राउ गर्यो। दर्शकबिन, सङ्खुवा सभाको 6 जना हत्याकाण्डमा फेरि 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। दर्शकबिन, भनिन्छ लहरो तान्दा पहरो गर्जिन्छ भने जस्तै सङ्खुवा सभा घटनाको पनि लहरो तान्दा पहरो गज्रिएको छ। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनआवाज नेपाल र म जनआवाज नेपालबाट। दर्शकबिन, सङ्खुवा सभाको मादी नगरपालिका 1 उम्लिङ खोलाका 6 जनाको सामूहिक हत्यामा संलग्न भएको आरोपमा थप 4 जनालाई पक्राउ गरेको छ। प्रहरीले घटनास्थल मादी 1 उम्लिङ खोला गाउँबाट हत्याकाण्डका प्रमुख योजनाकार 47 वर्षीय खड्गबहादुर कार्की, 28 वर्षीय हस्तबहादुर कार्की, 49 वर्षीय रणबहादुर कार्की र 17 वर्षीय नरेश कार्कीलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालयका प्रमुख डिएसपी लालध्वज सुवेदीले जानकारी दिएका छन्। जिल्ला प्रहरी कार्यालय सङ्खुवा सभाले हत्यामा संलग्न थप 4 जनालाई आज पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको छ। गत भदौ 21 गते उम्लिङ खोला गाउँपालिका 52 वर्षीय तेज बहादुर, उनकी 84 वर्षीय आमा पार्वती, 52 वर्षीय श्रीमती
कमला बुहारी 32 वर्षीय रञ्जना, नाति दिपेन र नातिनी गोमाको हत्या भएको थियो। एकै परिवारका 6 जनाको हत्यामा संलग्न स्थानीय लोक बहादुर कार्कीलाई यस अघि नै प्रहरीले पक्राउ गरिसकेको थियो। मृतक रञ्जना कार्कीको हराएको मोबाइल प्रहरीले गत शुक्रबार फेला पारेपछि प्रहरीले अनुसन्धान टोली पुनः घटनास्थल पुर्याएको थियो। घटनाबारे थप अनुसन्धान गर्न शुक्रबार संघीय इकाइ प्रहरी कार्यालय धरानका प्रहरी उपरीक्षक एसपी भीम दाहालको नेतृत्वमा 1 नम्बर प्रदेश प्रहरी कार्यालय प्रहरीसहित 6 जनाको टोली घटनास्थल खोलामा पुगेको थियो। लोक बहादुरको बयानका आधारमा थप 4 जना पक्राउ गरेको डीएसपी सुवेदीले बताए। पक्राउ परेका 4 जनामाथि म्याद थप गरेर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। पक्राउ परेका 4 जना मृतक तेज बहादुरका छिमेकी हुन्। सङ्खुवा सभा हत्याकाण्डका मुख्य योजनाकार 47 वर्षीय खड्गबहादुर कार्की रहेको खुलासा भएको छ। दर्शकबिन, सङ्खुवा सभा हत्याकाण्ड झन्झन पछि पेचिलो बन्दै 6 जनाको सामूहिक हत्याकाण्डमा फेरि 4 जनालाई प्रहरीले पक्राउ गर्यो। दर्शकबिन, सङ्खुवा सभाको 6 जना हत्याकाण्डमा फेरि 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। दर्शकबिन, भनिन्छ लहरो तान्दा पहरो गर्जिन्छ भने जस्तै सङ्खुवा सभा घटनाको पनि लहरो तान्दा पहरो गज्रिएको छ। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनआवाज नेपाल र म जनआवाज नेपालबाट। दर्शकबिन, सङ्खुवा सभाको मादी नगरपालिका 1 उम्लिङ खोलाका 6 जनाको सामूहिक हत्यामा संलग्न भएको आरोपमा थप 4 जनालाई पक्राउ गरेको छ। प्रहरीले घटनास्थल मादी 1 उम्लिङ खोला गाउँबाट हत्याकाण्डका प्रमुख योजनाकार 47 वर्षीय खड्गबहादुर कार्की, 28 वर्षीय हस्तबहादुर कार्की, 49 वर्षीय रणबहादुर कार्की र 17 वर्षीय नरेश कार्कीलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालयका प्रमुख डीएसपी लालध्वज सुवेदीले जानकारी दिएका छन्। जिल्ला प्रहरी कार्यालय सङ्खुवा सभाले हत्यामा संलग्न थप 4 जनालाई आज पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको छ। गत भदौ 21 गते उम्लिङ खोला गाउँपालिका 52 वर्षीय तेज बहादुर, उनकी 84 वर्षीय आमा पार्वती, 52 वर्षीय श्रीमती कमला बुहारी, 32 वर्षीय रञ्जना, नाति दिपेन र नातिनी गोमाको हत्या भएको थियो। एकै परिवारका 6 जनाको हत्यामा संलग्न स्थानीय लोक बहादुर कार्कीलाई यस अघि नै प्रहरीले पक्राउ गरिसकेको थियो। मृतक रञ्जना कार्कीको हराएको मोबाइल प्रहरीले गत शुक्रबार फेला पारेपछि प्रहरीले अनुसन्धान टोली पुनः घटनास्थल पुर्याएको थियो। घटनाबारे थप अनुसन्धान गर्न शुक्रबार संघीय इकाइ प्रहरी कार्यालय धरानका प्रहरी उपरीक्षक एसपी भीम दाहालको नेतृत्वमा 1 नम्बर प्रदेश प्रहरी कार्यालय प्रहरीसहित 6 जनाको टोली घटनास्थल खोलामा पुगेको थियो। लोक बहादुरको बयानका आधारमा थप 4 जना पक्राउ गरेको डीएसपी सुवेदीले बताए। पक्राउ परेका 4 जनामाथि म्याद थप गरेर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। पक्राउ परेका 4 जना मृतक तेज बहादुरका छिमेकी हुन्।